सरकारले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएका अठाइस जिल्लामा आगामी भदौ मसादाय पत्र नम्बर प्राप्त गरी लाभग्राही परिचय पत्र नवीकरण गरेमा साउन एक गतेदेखिकै भत्ता उपलब्ध गराउने भएको छ गृह मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै बालबालिका आफ्नै हेरचाह आफै गर्न नसक्ने व्यक्ति अशक्त असहाय र नब्बे वर्ष माथिका ज्येष्ठ नागरिकलाई भत्ता प्राप्त गर्न राष्ट्रिय परीक्षा नम्बर आवश्यक नपर्ने भएकाले आफूलाई अनुकूल समयमा सेवा लिन समेत अनुरोध गरेको छ सरकारले आगामी साउन एक गतेदेखि झापा मोरङ सुनसरी उदयपुर सप्तरी सिराहा धनुषा महतरी बारा पर्सा रौताहाट सर्लाही काठमाडौँ भक्तपुर ललितपुर सिन्धुली मकवानपुर चितवन कास्की तनहु रूपन्दे ही, कपिल वस्तु दाङ बाके बर्दिया सुर्खेत कैलाली र कञ्चनपुर जिल्लाका लाभग्राहीलाई भत्ता बुझ्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको थियो उक्त निर्णय पश्चात जिल्ला प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराउन सेवाग्राहीको घुइचो लाग्ने गरेको छ ज्येष्ठ नागरिक तथा अशक्त व्यक्तिलाई सेवा लिन असहज भएको जनगुनासो व्यापक रूपमा सुनिएसँगै उक्त व्यवस्था मिलाइएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन् ागरिक र असक्तालाई लक्षित गरेर सम्बन्धित स्थानीय तहसँगको समन्वयमा सकभर वडा स्तरमै विवरण सङ्कलनको व्यवस्था मिलाउन प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको मन्त्रालयले जनाएको छ मन्त्रालयले जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी परिचय पत्रको दर्ता प्रक्रियामा आवश्यक सहजीकरण गरिदिन सबै स्थानीय तहलाई अनुरोध समेत गरेको छ सेवाग्राहीलाई सहज रूपमा सेवा उपलब्ध गराउने उद्देश्यले पहिलो चरणमा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएका अठाइस जिल्लामा चार सय अडतिस विवरण दर्ता अपरेटर हटाइएको छ व्यवस्था मिलाउन प्रमुख जिल्ला अधिकारीलाई अधिकार प्रदान गरिएको प्रवक्ता भट्टराईले जानकारी दिएका छन् जिल्ला प्रशासन कार्यालयहरूमा सेवा लिन आउने सेवाग्राहीलाई अशक्तको हकमा तत्काल र अन्यको हकमा पहिले आउनेलाई पहिलो पालो पाउने व्यवस्था मिलाउन समेत सबै जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरिएको मन्त्रालयले जनाएको छ